रेडियो कांतिपुर रेडियो राष्ट्र को मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी बारे प्रमुख दलका शीर्ष नेताहरूको फरक धारणा एमसीसी बारे बोल्नु प्रधानमन्त्रीद्वारा अस्वीकार कंग्रेस सभापति देउवा भन्नुहुन्छ संसदबाट तत्काल अनुमोदन हुनुपर्छ नवनिर्वाचित सभामुख सापकोटाको नेतृत्वमा प्रतिनिधि सभा बैठक सञ्चालन संसद मर्यादित ढंगले अघि बढ्नेमा नेताहरूको विश्वास सभामुख नबनाउन माग गर्दै परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार खेलकुद क्षेत्रलाई व्यवस्थित गर्न भन्दै ल्याइएको विधेयक झण्डै एक वर्षदेखि संसदीय समितिमा अड्कियो खेलकुद क्षेत्रका सम्पूर्ण समस्याको सम्बोधन हुने गरी विधेयक ल्याइएको मन्त्री विश्वकर्माको दावी बेलायतले चिनिया टेलिकम्युनिकेशन हुवाएको 5G सेवा विस्तार गर्ने र त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्कदा सरस्वती क्लबको पहिलो जित जोकोभिच र फेडरर अस्ट्रेलियन ओपन टेनिसको सेमी फाइनलमा नमस्कार कान्तिपुरबाट साथी सूरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीका बारेमा धारणा राख्न अस्वीकार गरिरहँदा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदबाट अनुमोदन गर्न विलम्ब गर्न नहुने बताउनु भएको छ नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई बधाई दिन प्रतिनिधि सभाको आजको बैठकमा पोडियममा उभिरहँदा प्रमुख दुई दलको फरक धारणा आएको हो प्रधानमन्त्री ओलीले पछिल्लो समय चर्चामा रहेको एमसीसी लगायत विषयमा छुट्टै समय लिएर सदनलाई जानकारी गराउने बताउनुभयो एमसीसी लगायत कैयौं विषय संसदले पारित गर्नुपर्ने अवस्था रहेको प्रधानमन्त्री ओलीको भनाई थियो हाम्रो अगाडि थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ प्रस्तावहरू पारित गर्नुपर्नेछ हामीले धेरै अगाडिदेखि बढ्दै आएको विभिन्न चरणहरू पार गर्दै आएको 6-7 प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ यस्ता अनेक विषयहरू हाम्रो अगाडि छ जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु कंग्रेस सभापति देउवाले नेपालमा उत्पादन हुने विद्युत विदेश निर्यात गर्न एमसीसी तत्काल संसदबाट अनुमोदन गर्नुपर्ने बताउनुभयो विद्युत खरिदका लागि बुटवलबाट उता प्रसारण लाइन भारतले बनाउने बताइरहँदा बुटवलसम्म पुर्याउन आपत्ति मान्न नहुने उहाँको भनाइ थियो एमसीसी मै प्रधान भएको बेलामा चाहिँ यो क्याबिनेट पास गरेको हो यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो यो मोदीजी प्रधानमन्त्री प्रधानमन्त्री सुशील कुमार प्रधानमन्त्री त्योभन्दा पनि अगाडि सुरु भएको हो यो एमसीसी यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ यति ठुलो सहयोग अमेरिकी सरकारको नेपाललाई कहिले आएको छैन जहाँ चाहिँ अनेक किसिमको कुरो मिलिट्री आएर के छ यो मिलिट्री अलायन्स हो अरे हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि कहिले भइहाल्छ मिलिट्री 48 वर्ष भनेर अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो त्यहाँ कहिले आपत्ति गर्दा छ यहाँ राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले भने दुर्गामी असरका बारेमा नबुझी एमसीसी जस्ता सम्झौता सदनले अनुमोदन गर्न नहुने बताउनुभयो उहाँले अमेरिकी दूतावासले नै विज्ञप्ति जारी गरी स्पष्ट पारिसकेकाले सम्झौता अनुमोदन गर्नु अघि राष्ट्रियताका विषयमा सोच्नुपर्ने बताउनुभयो हामीले कसैको सहयोग लिनुहुन्न भन्ने कुरा होइन सहयोग कुनै देशले कसैलाई दिन्छ भने त्यसको सम्झौता त्यसको पछाडिको दूरगामी त्यसका परिणामहरू के हुन् त्यसलाई नजानिकन पाए त खाए भनेर हामीले राष्ट्रलाई नै धितो राखेर हामीले यसलाई स्वीकार्न सक्दैनौ यसको खुलस्त रूपमै अमेरिकन दूतावासले नै स्पष्ट गरिसकेपछि यो इन्डो प्यासिफिककै अङ्ग भएको कुरा घोषणा भइसकेपछि अब यसलाई हामीले स्वीकार्नु हुँदैन भनेर अगाडि जानै पर्छ यो राष्ट्रियता सार्वभौमिकता अखण्डतासँग जोडिएको यो महत्वपूर्ण विषय हो राष्ट्र रहे सबै रहने हो त्यसैले पहिलो प्राथमिकता राष्ट्रियता हो हाम्रो नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटालाई प्रधानमन्त्री केपी शर्मा ओली सहित संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताले बधाई दिएका छन् सभामुखमा निर्वाचित भएपछि पहिलो बैठक सञ्चालन गरिरहेका सापकोटालाई प्रतिनिधि सभाको आजको बैठकमा दलीय आधारमा नेताहरूले सफल कार्यकालको शुभकामना दिए प्रधानमन्त्री ओलीले संविधानको रक्षा र मर्म अनुसार संसदलाई मर्यादित ढंगले अगाडि बढाउन सापकोटा सफल हुनेमा आफू आशावादी रहेको बताउनुभयो
यस अधिवेशनलाई अलिकति समय खेर गएको भए पनि अब खेर जान नदिएर थुप्रै कामहरू हाम्रा अगाडि जुन छन् त्यसलाई सहज ढंगले अगाडि बढाउनु पर्नेछ। ती कामहरू हामी अगाडि बढाउन सफल हुनेछौ र यस काममा सभामुख महोदयको सफल नेतृत्व सदनमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले सभामुख सापकोटालाई निष्पक्ष र तटस्थ भई सदनमा सबै दललाई साथमा लिएर अगाडि बढ्न आग्रह गर्नुभयो। सभामुखलाई प्रतिपक्षी दलको समेत सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै उहाँले संसद विपक्षीको हो भन्ने विश्वभरको मान्यतालाई कायम राख्न आग्रह समेत गर्नुभयो। संसद विपक्षको भन्ने मान्यता संसारमा रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख नमनाथ ढुङ्गाले हामी सब सत्ता पक्ष हुँदाखेरि संसद विपक्षकै हो भनेर हामीलाई चाहिँ उहाँले सम्झाउनु भएको थियो। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो र सत्ता पक्ष जसको काम गर्छ नि उसको काममा आलोचना गर्ने कामभन्दा बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँले सम्झिनुहुने विश्वास छ मलाई। राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादवले संसदमा विधेयक पारित गराउन सभामुखको भूमिका विशेष रहने भएकाले ध्यान दिन सुझाव दिनुभयो। जनताका दैनिकीसँग सम्बन्धित विधेयक पारित गराउन राजपाले पूर्ण समर्थन गर्ने यादवको भनाइ थियो। राष्ट्रिय जनता पार्टी नेपाल अहिले पनि माग र मुद्दाको लागि निर्माण भएको सत्ताका लागि होइन। सभामुख महोदय, हामी भन्न चाहन्छौ, राष्ट्रिय जनता पार्टीको बीचमा सरकारले जुन प्रकारको गतिविधि, जुन प्रकारको क्रियाकलापको हेर बाहिर जुन कुराहरू आएको छ, सरकार गम्भीर बनोस्। राष्ट्रिय जनता पार्टी मुद्दाको आधारित पार्टी हो, सरकारको लागि होइन। हामी भन्छौ सरकारलाई समर्थन दिन तयार छौ। सरकारले कति दिनसम्म हाम्रो समर्थन चाहन्छ, तर हाम्रो माग र मुद्दालाई पहिले सम्बोधन गर्नु पर्यो। जेलमा भएका मान्छेहरू छुट्नु पर्यो, मान्य रेशम चौधरी छुट्नु पर्यो। त्यसपछि सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन गरिसकेपछि हाम्रो पार्टीलाई विश्वास लाग्छ भने सरकारले एउटा वातावरण बनाओस्। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सभामुखको मर्यादा क्रम प्रधानमन्त्री र प्रधान न्यायाधीश भन्दा तल राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मर्यादा क्रमकै हिसाबले हेर्ने हो भने राज्यको प्रमुख राष्ट्रपति उपराष्ट्रपति त राज्यको मर्यादा क्रममा माथि हुनै पर्यो। त्यसपछिको मर्यादा क्रममा आउनु पर्ने जनप्रतिनिधि सभाको सभामुखको, किनकि सबै नीति निर्माण हुने, सबै नीतिहरूको लोकतान्त्रिक अभ्यासको उद्गम थलो प्रतिनिधि सभा हो। तर दुर्भाग्यवश हाम्रो कार्यकारिणी सायद अरूको नकल गरे होला, हामीले माथि राख्यौं। त्योहरूसम्म त ठिकै थियो, किनकि कार्यकारिणी व्यवस्थापिकाबाट जन्मने भएपछि जन्माउने आमा ठुलो कि बच्चा ठुलो, त्यति मात्र भएन। अहिले त न्यायपालिका जसले व्यवस्थापिकाले बनाउने ऐन कानूनको व्याख्या गर्छ त्यसका प्रमुख पनि व्यवस्थापिकाका प्रमुख भन्दा माथि राखियो। यसरी सायद हामीले लोकतन्त्रमा गरिमालाई अवमूल्यन गरिरहेका छौं। सम्बोधनका क्रममा कंग्रेस सभापति देवालले सरकारले मानवाधिकार, स्वतन्त्रता र गोपनीयता हनन गर्ने व्यवस्था सहितका विधेयक ल्याएको आरोप लगाउनु भएको थियो। लोकतन्त्रका कुरा गरे पनि प्रधानमन्त्री ओलीको व्यवहारमा फरक नदेखिएको देउवाको आरोप थियो। अहिले प्रधानमन्त्री लोकतन्त्रको कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो। लोकतन्त्रको खिलाफका विवरण हटाउनु पर्यो, लोकतन्त्रलाई कुरा हाम्रो संसदलाई सुन्दरलाई प्रभावकारी बनाउनु, प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ, विपक्षीलाई विश्वासमा लिएर जति कामहरू सजिलो हुन्छ त्यति चाहिँ सफलता र सबै संसदलाई सफलता भने विश्वासमा लिएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सभामुखमा निर्वाचित भएर जिम्मेवारी समेत सम्हालिसकेको भन्दै सर्वोच्च अदालतले अग्नि सापकोटा विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। युद्धकालमा हत्या आरोप लागेका व्यक्तिलाई सभामुखमा निर्वाचित गराउन नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उत्प्रेषणको माग सहित गत शुक्रबार रिट दायर गर्नुभएको थियो। न्यायाधीश सपना प्रधान मल्लको इजलासले सापकोटा सभामुख पदमा निर्वाचित भई शपथ लिएर पद समेत ग्रहण गरिसकेको अवस्थामा अन्तरिम आदेश जारी गर्नुपर्ने नदेखिएको आदेश दिएको हो। सापकोटा विरुद्ध जिल्ला प्रहरी कार्यालय काभ्रेमा दरखास्त दर्ता भई अनुसन्धान चलिरहे पनि संविधान सदिकार निकाय वा अदालतबाट अभियोग प्रमाणित भइसकेको नदेखिएको भन्दै अन्तरिम आदेशको औचित्य नदेखिएको सर्वोच्चको आदेशमा उल्लेख छ। यद्यपि सर्वोच्चले पूर्ववत आदेश कार्यान्वयनको स्थिति र उहाँ विरुद्ध परेको उजुरी के कस्तो अवस्था छ भन्नेबारे 30 दिनभित्र विवरण पेश गर्न गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालयका काभ्रेका नाममा आदेश जारी गरेको छ। सापकोटा विरुद्धको अघिल्लो मुद्दामा सर्वोच्च अदालतले रिट निवेदन अन्तिम टुङ्गो नलागेसम्म हरेक 15 दिनमा अनुसन्धानको प्रगति पेश गर्न प्रहरीले आदेश दिएको थियो। सो मुद्दा आज संवैधानिक इजलासमा विचाराधीन छ। कान्तिपुर
खेलकुद क्षेत्रलाई व्यवस्थित गरी प्रणाली स्थापना गर्न भन्दै युवा तथा खेलकुद मन्त्रालयले संसदमा पेश गरेको खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक झण्डै एक वर्षदेखि संसदीय समितिमा नै अड्किएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक पारित भएर प्रतिनिधि सभामा पठाइए पनि फिर्ता आउन सकेको छैन। केही प्रावधानमा सहमति जुट्न नसक्दा विधेयकमाथिको अन्यल कायमै छ। विधेयकमा राखिएका प्रावधानप्रति सरकारवालासँगै सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएपछि पारितको प्रक्रिया लम्बिएको हो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले 2075 साल फाल्गुन 5 गते राष्ट्रिय सभामा दर्ता गराएको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक झण्डै एक वर्षको अवधिमा राष्ट्रिय सभाबाट पारित भए पनि प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिमा छलफलकै क्रममा छ। विधेयकमा समावेश बुँदामा सरकारवालासँगै सत्तारूढ दलकै सांसदहरूबाट प्रश्न उठेपछि यो विधेयक समितिमै अड्किएको हो। युवा तथा खेलकुद मन्त्री विश्वकर्मा सामान्य अवस्थाबाटै विधेयक अघि बढेको दावी गर्छन्। शिक्षा स्वास्थ्य समितिमा दफावार छलफलकै क्रममा छ। क्रिसमा करिब करिब दफावार छलफल सकिसकेको छ। त्यसपछि अब ढिलाइ नहोला। राष्ट्रिय खेलकुद परिषदमा 42 सदस्यीय बोर्ड रहने तथा 7 सदस्यीय कार्यकारी समितिको परिकल्पना गरेको विधेयकमा राखेपको भूमिकालाई अस्पष्ट पारिएको आरोप छ। सँगै प्रदेश र स्थानीय तहमा निर्माण हुने कानूनका कारण खटपट आउने सम्भावना पनि सरकारवालाहरू देख्छन्। विधेयकमा राखिएको निजी खेल संघ वा प्रादेशिक खेलकुद परिषद संघ दर्ताको छुटले ठूलो समस्या आइपर्ने उनीहरूको बुझाइ छ। प्रदेशका संघमा केन्द्र हावी हुने अवस्था पनि रहने भन्दै त्यसको विरोध गर्नेको जमात पनि ठूलै छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष समेत रहेका सांसद जीवन राम श्रेष्ठ विधेयकको छलफलको कुरा चाहिँ सुनिसकेका छौँ। त्यसमा केही कुराहरू जो चाहिँ सुझाव दिएका छौँ त्यसलाई रिराइट गर्नुपर्ने कुराहरू छ। त्यो मन्त्रालयबाट रिराइट भएर पेश हुने बित्तिकै त्यो विषयमा छलफल गरेर तुनिन्छ। त्यहाँबाट पारित गरेर अनि फेरि एकपल्ट राष्ट्रिय सभा जान्छ र त्यहाँबाट प्रदेश सभामा आएर त्यसपछि टुङ्गो केही दफामा सरकारवाला र सांसदहरूको मत बाझिएपछि एकै व्यक्ति दुई कार्यकाल भन्दा बढी खेल संघमा रहन नपाउने तथा 20 खेलाडी रहँदा खेल संघ दर्ता हुन सक्ने पुरानो व्यवस्थालाई रोक्ने गरी नयाँ कानून प्रस्ताव गरिएको छ। तर मन्त्री विश्वकर्मा विधेयक बारे अनावश्यक बखेडा झिकिएको दावी गर्छन्। विधेयकको सम्पूर्ण दफा हामीले छलफल गरि नै सक्यौ। अब यस्तो कहीँ खालको समस्या विवाद समितिमा मैले देख्दिनँ। सरलमा स्वादर्शन वातावरणमा खेलकुदको विस्तार यसको समृद्धिको लागि नेपालको खेल क्षेत्रमा जे समस्याहरू छन् जे चुनौतीहरू छन् जे अधिकारहरू छन् त्यसलाई विधेयकले विशेष ऐनले भोलिका दिनमा कसरी मार्ग निर्देश गर्न सक्छ भन्ने हिसाबले नै समितिमा बहुत गम्भीरतापूर्वक छलफल भइरहेछ। अघिल्लो व्यवस्था अनुसार दर्ता भएका 208 मध्ये निष्क्रिय 23 खेल संघ खारेज भइसकेका छन्। अहिले 185 संघ परिषदमा दर्ता छन्। तर भूमिकाका हिसाबले औंलामा गर्न सकिने संघको मात्र अस्तित्व देखिन्छ। धेरै अधिकार तल्लो तहलाई दिएर खेलाडी उत्पादनको वातावरण बनाउन पनि सहज हुने भएकाले अबको कानून त्यस दिशामा अघि बढ्नुपर्ने सांसदहरूको तर्क छ। राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी विरोधको आवाज सुनिएको अर्को बुँदा खेलकुद परिषदमा कर्मचारी संघ रहने भन्नेमा पनि हो। विधेयकमा समावेश यो बुँदाले परिषदलाई नै कमजोर पार्ने धेरैको बुझाइ छ। मन्त्री र केही व्यक्तिले त्यसको बचाव गरे पनि भोलिका दिनमा यही विधेयकका कारण समस्या निम्तने सम्भावना देख्छन् राखेपा उपाध्यक्ष पीतम्बर तिमल सिन्हा। संस्थागत विकास प्रदेशको प्रादेशिक ढंगबाट अगाडि नबढेको अवस्थामा यसले अलिकति समस्या निम्त्याउँछ कि जस्तो लागिरहेको छ। किनभने यहाँ कर्मचारी संयन्त्र समायोजन भएको छैन र कर्मचारीहरू चाहिँ नियुक्ति गरिएको छैन। त्यसले गर्दा पट्टामै खेलकुद जारी भयो भने विवादको समाधान गर्ने प्रश्नतिर जान सक्छ, होइन भने विवाद चाहिँ उत्तरसम्म जान्छ जस्तो मलाई लाग्छ। खेलकुदको विकास र खेलाड़ीको उत्थानका लागि सरकारले ल्याउन लागेको विधेयक यही क्षेत्रको विकासमा एउटा आधारशिला हुनुपर्छ। संघीय संरचनामा खेलकुदलाई पनि लैजाने मनसाय प्रेरित विधेयकका कतिपय व्यवस्थाका कारण खेलकुदमा हाल विद्यमान झमेलाको अन्त्य हुनेमा भने शंका गर्ने ठाउँ प्रशस्त छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएपछि तनावपूर्ण बनेको सुर्खेतको वीरेन्द्रनगरमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालयले अघि साँझ 6:30 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। वीरेन्द्रनगरको मूलपानी चोक नजिकै बिहान B1X2242 नम्बरको टिप्परले ठक्कर दिँदा B1P2178 नम्बरको मोटरसाइकलमा सवार कालीकोट महाबई गाउँपालिका 3 सिमखेतका 20 वर्षीय केशर सिंहको घटनास्थलमै मृत्यु भएको थियो। घटना लगतै स्थानीय र मृतकका आफन्तले बजार बन्द
बन्द गराउनुका साथै टायर बालेर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले यातायात सेवा समेत अवरुद्ध पारेका थिए। टिप्पर चालकको लापरवाहीले दुर्घटना भएको भन्दै प्रदर्शनकारीले दोषीलाई कडा कारवाही र पीड़ित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्दै प्रदर्शन चर्काएपछि अवस्था तनावपूर्ण बनेको हो। अवस्था सामान्य बनाउनका लागि कर्फ्यू आदेश जारी गरेको स्थानीय प्रशासनले जनाएको छ। प्रत्येक सेनापतिले आफ्नो कार्यकालमा एकपटक गर्ने भूपू सैनिक सम्मेलन बहालवाला प्रधान सेनापति पूर्णचन्द्र थापाले दाङको घोराईमा शुरू गर्नुभएको छ। सशस्त्र द्वन्द्वसँगै स्थापित भूपू सम्मेलन 2070 साल माघदेखि पुनः आरम्भ भएको हो। सशस्त्र द्वन्द्वसँगै स्थगित भूपू सम्मेलन 2070 साल माघदेखि पुनः आरम्भ भएको हो। सम्मेलनको उद्देश्य भूपू सैनिकका गुनासो तथा पीरमर्का सुन्ने नै हो। अनि अरू तपाईँहरू केही छ त्यस्तो भनाइ सर? ल, तपाईँहरूले कतिपय उद्यमी राम्रो गर्नुभएको छ है, भविष्यमा पनि राम्रो गर्नु सबै त्यही नै हाम्रो तर्फबाट एकदमै कोसिस हुन्छ ताकि तपाईँहरूको सामाजिक र आर्थिक स्तर अभिवृद्धि होस् है त। ल, शुभकामना। यो संवाद हो दाङको घोराई स्थित रिपु मर्दन गनमा आयोजित भूपू सम्मेलनमा आएका भूपू सैनिक र प्रधान सेनापति पूर्णचन्द्र थापाको। सम्मेलनलाई भूपूले आफ्नो गुनासो र पीरमर्का सुनाउने थलोको रूपमा उपयोग नगरेर सहपाठी पल्टनियाहरूसँगको अभूतपूर्व जमघटका रूपमा लिएको आवाज हुन्थ्यो। भेटघाट भयो, राम्रो लाग्यो। आफ्नो बसेको खाँडा दलको पनि सबै दाजुभाइ भेट हुनुभयो। खुसी लाग्यो। अलिकति महिलाको क्याजको पैसा भन्छ नि, अलिक थोरै भयो क्याज, अलिकति थप भए अलि हुन्थ्यो कि। सैनिक कल्याणकारी कोषबाट पाउने रकममा वृद्धिको माग गर्ने भूपू सैनिकलाई प्रधान सेनापति थापाले उनीहरूको स्वास्थ्यमा आफ्नो ध्यान केन्द्रित भएको भन्दै आश्वस्त पार्न खोज्नुभयो। स्वास्थ्य सेवा वृद्धि भयो भने त्यो पैसा पायो भन्दा पनि ठुलो हुन्छ होइन। तपाईँले जस्तो कल्याणकारीले वर्षमा 125,000 रुपियाँ त तपाईँलाई औषधि उपचार दिन्छ परेको बेलामा। सम्मेलनमा सहभागी कतिपय भूपूको गुनासो सैनिक दिवस मनाउन नपाएकोमा थियो। यो सेना दिवस चाहिँ के गर्नु पर्यो भने बालवाला सेना र चाहिँ भूतपूर्व सेनाहरूले चाहिँ आफ्नै नजिकको युनिटमा मनाउने कार्यक्रम हो र अन्तर्क्रिया कार्यक्रम छ नि बालवाला र भूपूहरूको, अन्तर्क्रिया कार्यक्रम गर्नु पर्यो 6-6 महिनामा त्रैमासिक। अब त्यसपछि अर्को एउटा भवनको समस्या सर्छ होला मिल्दै। नेपाली सेनाको भर्ना प्रक्रियामा भूपू सैनिकका छोरा छोरीलाई कोटाको माग पनि उठ्यो। सम्मेलनमा भूपूहरूका छोरा छोरीहरूलाई पनि त्यस्तो कोटाको व्यवस्था भए धेरै राम्रो हुने थियो। वीरगति प्राप्त सैनिकहरूका र एकल उसको चाहिने को व्यवस्था भइसकेका छ र भूपू सैनिकको निमित्त पनि हामीले तालुक मन्त्रालयमा त्यसको कोसिस गर्दैछौ। सम्मेलनमा पुगेका भूपू सैनिक तथा तिनका आश्रित परिवार प्रधान सेनापति थापाले उनीहरूका सन्तानलाई नेपाली सेनामा प्रवेश गराउन आह्वान समेत गर्नुभयो। छोरा छोरीलाई चाहिँ लिखितको निमित्त कसरी तयार गर्ने, फिजिकल कसरी तयार गर्ने, त्यो चिज चाहिँ तपाईँहरूलाई चाहिने आफ्नो छोरा छोरीलाई राम्रोसँग कोचिङ दिएर पठाउनु भयो भने त्यसै पनि सहज हुन्छ। भूपू सैनिकलाई लक्षित गरी नेपाली सेनाले स्वास्थ्य उपचार तथा व्यवसाय गर्न उनीहरूलाई 15,00,000 रुपियाँ सम्म सस्तो ब्याजमा ऋण दिँदै आएको छ। तर नेपाली सेनाभित्र बहालवाला र भूपू बीचको दूरी अझै घटेको छैन। सेनाभित्र देखिएको खराब आचरण परिवर्तन गर्ने प्रतिबद्धताका साथ खटिएका प्रधान सेनापति थापाको कार्यकालमा व्यवहार परिवर्तन हुने आशामा भूपू छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। रसुवाको रसुवागढी नाका भोलिबाट 15 दिनका लागि बन्द हुने भएको छ। नोबल कोरोना भाइरसको संक्रमण उच्च बनेपछि चिनिया पक्षले केरुङ प्रवेशमा रोक लगाउने निर्णय गरेसँगै रसुवागढी नाका 15 दिन बन्द हुने भएको हो। रसुवाका वरिष्ठ अध्यागमन सहायक केशव बहादुर राईका अनुसार नेपाल प्रहरी, चिनिया प्रहरी र अध्यागमन कार्यालयका अधिकारी बीच आज बिहान भएको बैठकले भोलिबाट मानिस तथा सवारी आवागमनमा रोक लगाउने निर्णय गरेको हो। अब केही समाचार संक्षेपमा। गायिका आस्था राउतलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न दिएको आदेश विवादित बनेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 24 घण्टाभित्रै धरौटीमा रिहा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 4,000 रुपियाँ धरौटी बुझाएर उनी आजै रिहा भएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शहीदप्रति उच्च सम्मान प्रकट गर्न जरूरी रहेको बताउनु भएको छ। हेटौँडा 11 शहीद स्मारकको रजत जयन्ती तथा प्रजातान्त्रिक पार्कको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले देशमा भएका विभिन्न परिवर्तनमा उल्लेख्य भूमिका खेल्ने शहीदहरूको राष्ट्रले उच्च सम्मान व्यक्त गर्न जरूरी रहेको औल्याउनु भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले काठमाडौँ उपत्यका भित्रका केही सरकारी र निजी अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई कोरोना भाइरस परीक्षण सम्बन्धी तालिम दिएको छ। तालिममा शंकास्पद बिरामीको रगत र र्यालको नमूना व्यवस्थापन गर्ने विधि सिकाइएको थियो।
पर्दियामा प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका कार्यकर्ता र प्रहरी बीच भिडन्त हुँदा जवान गंगा प्रसाद चौधरी घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मधुबन नगरपालिका चार स्थित कुमराघाट र महुवा पुगेको गस्ती टोलीलाई लक्षित गरी चन्द समूहका कार्यकर्ताले फायरिङ गरेका थिए। लगतै प्रहरीले बर्दिया परिषद अध्यक्ष खुमबहादुर खाँडा र रोहित सुनारलाई पक्राउ गरेको छ। अन्य दुईजना भने फरार छन्। इलाका प्रहरी कार्यालय रौतहटको चन्द्रनिगापुरले पनि चन्द समूहका जिल्ला सेक्रेटरी सृजना शाही र सदस्य दुर्गा बललाई नियन्त्रणमा लिएको छ। र नेपाल पर्यटन बोर्डको कार्यकारी अधिकृतमा स्याङ्जाका डाक्टर धनञ्जय रेग्मी नियुक्त हुनुभएको छ। बोर्डको सञ्चालक समितिको आज साँझ बसेको बैठकले हिम नदी विज्ञ मानिने रेग्मीलाई कार्यकारी अधिकृत नियुक्त गर्ने निर्णय गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेक कपालो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले चिनिया टेलिकम्युनिकेशन हुवावेको 5G सेवा विस्तार गर्ने निर्णय गरेको छ। 5G सेवा विस्तार नगर्न अमेरिकाको दबदबाबीच बेलायतले सो निर्णय गरेको हो। यद्यपि सो सेवालाई सीमित भने गरिएको छ। नेटवर्क 35% क्षेत्रमा वरिपरि मात्र सेवा विस्तार गर्ने शर्तसहित अनुमति दिएको बीबीसीले उल्लेख गरेको छ। सैनिक कार्यालय तथा आणविक भट्टी वरपर पनि 5G सेवा नचल्ने जनाइएको छ। 5G सेवाको विस्तारले बेलायतले प्रविधिमा नेतृत्व गरेको कम्पनीसँग सहकार्य गरेको छ। हुवावेको प्रविधिले राष्ट्रिय सुरक्षा खतरा हुन सक्ने भन्दै यसलाई निषेध गर्न अमेरिकाले बेलायत लगायत युरोपियन मुलुकहरूलाई दबाव दिँदै आएको थियो। अब खेल प्रसंग। त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्कदा सरस्वती क्लबले जितको खाता खोलेको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको आजको दोस्रो खेलमा त्रिभुवन आर्मीले जावलाखेल युथ क्लबमाथि 1-0 साग्रो जित निकाल्यो। आर्मीले 9 खेलबाट 20 अङ्क जोडेको छ। जावलाखेल भने 12 अङ्कमा 7 स्थानमा यथावत छ। जारी लिगमा आर्मीलाई 6 जित दिलाउन क्याप्टेन भरत खवासले 75 मिनटमा निर्णायक गोल गरे। जारी सिजन पहिलो जित दर्ता गर्ने क्रममा सरस्वतीले हिमालयन शेर्पालाई 4-3 गोल अन्तरमा पराजित गर्यो। जारी सिजनमा एकै खेलमा भएको यो सर्वाधिक गोल संख्या पनि हो। जितपछि पनि सरस्वती भने 4 अङ्कमा तालिकाको पुछारमा कायम छ। सरस्वतीलाई जिताउन काजेम बुसारीले 2 तथा विनोद केसी र मनिष थापाले 1-1 गोल गरे। शेर्पाका आशिष गुरुङ, विजय श्रेष्ठ र रवि थापा मगरले गोल गरे। सर्बियाका नोभाक जोकोभिच र स्विजरल्याण्डका रोजर फेडरर अस्ट्रेलियन ओपन टेनिसमा पुरूष एकलतर्फ सेमी फाइनलमा प्रवेश गरेका छन्। क्यानाडाका मिलोस राओनिकलाई 6-4, 6-3 र 6-2 पराजित गर्दै दोस्रो वरियताका जोकोभिचले सेमी फाइनलमा स्थान पक्का गरे। फाइनल प्रवेशका लागि जोकोभिचले फेडररसँग प्रतिस्पर्धा गर्नेछन्। बिना वरियताका अमेरिकन टेनिस सान्डग्रिनलाई 3-2 संघर्षपूर्ण जित निकाल्दै तेस्रो वरियताका फेडरर पनि सेमी फाइनल पुगेका हुन्। पहिलो सेट 6-3 जितेका फेडररले दोस्रो र तेस्रो सेट भने समान 2-6 गुमाएका थिए। तर त्यसपछिका सेटमा उत्कृष्ट पुनरागमन गर्दै फेडररले 7-6 र 6-3 बाँकी सेट आफ्नो पक्षमा पार्दै सेमी फाइनल यात्रा तय गरे। महिला एकलतर्फ भने शीर्ष वरियताकी अस्ट्रेलियन एस्लेग वार्टी र अमेरिकाकी सोफिया क्यानेलले सेमी फाइनलमा स्थान पक्का गरे। पार्टीले चेक रिपब्लिककी पेट्रा भिटोभालाई 7-6 र 6-2 पराजित गरे। 14 वरियताकी क्यानेलले भने ट्युनिसियाकी वन्स जावेउडलाई 6-4 र 6-4 को सेटमा पाखा लगाएकी थिइन्। जाँदा जाँदा एउटा घरेलु प्रसंग। प्रदेश 2 राज्य मन्त्री डिम्पल कुमारी झाले पदबाट राजीनामा दिनुभएको छ। उहाँले प्रदेश सरकारमा राज्यमन्त्रीको हैसियत पदीय मर्यादाको प्रतिष्ठा जोगाउनका लागि भन्दै पदबाट राजीनामा दिएको उल्लेख गर्नुभएको छ। राजपाको संसदीय दल मार्फत मुख्यमन्त्री लालबाबु राउतलाई बुझाइएको राजीनामा पत्रमा राज्यमन्त्री पदको मर्यादा र प्रतिष्ठा जोगाउन लामो समयदेखिको आफ्नो प्रयासका बावजुद पनि स्थिति अनुकूल हुने अवस्था नरहेकाले राजीनामा दिएको उल्लेख गरिएको छ। हवस् त, यसैसाथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 हुनेछ। तबसम्मलाई साथी सूरज अनि म तेजेन्द्र विदा हुन्छौ। नमस्कार, शुभरात्री। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।